हेलो एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलद्वारा सञ्चालित सिम्याट प्रिपरेसन क्लासमा। हामी चाहिँ अहिले ब्याचलर्समा कुनै बिजनेस स्कुलमा छिर्नको लागि लिने इन्ट्रान्स एक्जामिनेसनको टेस्ट भनौँ अथवा सिम्याट प्रिपरेसन सिम्याट भन्ने एक्जामिनेसनको प्रिपरेसन क्लासमा छौँ र मैले तपाईँहरूलाई अहिले चाहिँ क्वान्टिटेटिभ एनालाइसिसको प्रब्लम जुन चाहिँ हामीलाई 25% पुरैको 25% चाहिँ यसबाट सोधिन्छ, यसमा गाइड गरिरहेको छु। र मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ डिफाइन फङ्सन पढाएको थिएँ र आजको हाम्रो टपिक रहेको छ एज एन्ड डिजिट है। आज हामी एज एन्ड डिजिटको बारेमा पढ्छौँ। ल सुरु गरौँ है त। रेडी भएर बस्नु होला। एउटा प्र्याक्टिस गर्ने कपी पेपर केही लिएर बस्नु होला है। पेन त लिनै पर्यो, क्यालकुलेटर चाहिँ लिन पाइएन किन भन्दा क्यालकुलेटर हामीले युज गर्न पाइँदैन। ल सुरु गरौँ है त। पहिला जेनरल छलफल गरौँ अनि त्यस पछाडि हामी यसको कन्टेन्टतिर छिर्छौँ है। अब यो त्यस्तो नयाँ कुरा छैन है, यसमा केही पनि त्यस्तो हो यो के हो यो नयाँ कुरा भन्ने त्यस्तो केही पनि छैन। हामीले यो पढिरहेको कुरा हो। हामीले ग्रेड 8, 9, 10मा अल्जेब्रामा भर्बल इक्वेसन्स भनेर पढेको थियौँ हो। त्यहीँको कुराहरू चाहिँ यो एज एन्ड डिजिटमा सोधिने हो। सबै कुराहरू त्यहीँबाट आएको छ है, केही पनि नयाँ कुराहरू छैन। अब हामी छलफल गर्छौँ है त। एजमा 2-3वटा कुराहरू छ। यो प्रेजेन्ट टाइम हुन्छ, यो आफ्टर हुन्छ र यो बिफोर हुन्छ है। कहिल्यै पनि हामीलाई बिफोर, अगो, यस्तो सिन्स यस्तो भन्यो भने चाहिँ हामी कता जान्छौँ त? पछाडितिर जान्छौँ है। यो प्रेजेन्ट टाइम भन्दा पछाडितिर जान्छौँ। अगो भन्यो भने, बिफोर भन्यो भने यस्तोमा चाहिँ हामी पछाडितिर जान्छौँ। र हेन्स, आफ्टर, इन 7 years यस्तो भन्यो भने चाहिँ हामीले के गर्छौँ त? यतातिर जान्छौँ, माथितिर जान्छौँ। भनेको कमिङ इयर्स भन्ने बुझिन्छ, आउने वर्षहरू भन्ने बुझिन्छ। र बिफोरमा चाहिँ बितेका वर्षहरू भन्ने बुझिन्छ है। अब एउटा जेनरल सेन्सको कुरा गराउँछु म तपाईँहरूलाई। जेनरल सेन्सको कुरा चाहिँ के छ भन्दाखेरि, जस्तै ल मैले मानिलिउँ म अहिलेको उमेर मेरो 15 छ अरे, 15 छ। दिस इज माई प्रेजेन्ट एज। प्रेजेन्ट एज मेरो 15 छ अरे भने अबको नेक्स्ट 15 वर्षमा आफ्टर 15 years म के हुन्छु होला? आफ्टर 15 years है, अबको 15 वर्षमा आफ्टर 15 years म के हुन्छु होला? अबको 15 वर्षमा, अबको 1 वर्षमा 16 वर्षको हुन्छु, अबको 2 वर्षमा 17 वर्ष हुन्छु, अबको 3 वर्षमा 18 वर्ष हुन्छु, अबको 4 वर्षमा 19 वर्ष हुन्छु, गर्दै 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 अबको 15 वर्षमा चाहिँ म कति वर्षको पुग्छु त? 30 वर्षको। हामीले यहाँनिर के गरेको हुन्छौँ त? जोडेको हुन्छौँ। जोडेर 30 पुऱ्याइयो। र आजभन्दा म 7 वर्ष अगाडि कति वर्षको थिएँ होला? मेरो 7 वर्ष अगाडिको उमेर के थियो होला? एज आफ्टर 15 years। आजभन्दा 7 वर्ष अगाडि म कति उमेरको थिएँ होला? आजभन्दा 1 वर्ष अगाडि म 14 वर्षको थिएँ होला। आजभन्दा 2 वर्ष अगाडि म 13 वर्षको थिएँ। 3 वर्ष अगाडि म 12 वर्षको थिएँ। 4 वर्ष अगाडि म 11 वर्षको थिएँ। गर्दै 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 आजभन्दा 7 वर्ष अगाडि म 8 वर्षको थिएँ होला होइन, थिएँ नै भनौँ न, के होला नि, साँच्चैकोमा हो त है। ल एज बिफोर, यसमा चाहिँ हामीले यो 15मा घटाउँछौँ भने पछाडि बिफोरको भागमा हामीले के गर्नुपर्ने रहेछ त? बिफोर इयर्स, बिफोर समथिङ इयर्स भन्यो भने त्यतिखेर घटाउने र आफ्टर भन्यो भने जोड्ने। केमा? प्रेजेन्ट एजमा। प्रेजेन्ट एजमा बिफोर भन्दा घटाउने रहेछ र आफ्टर भन्दा जोड्ने रहेछ।
यति कुरा बुझ्न सकिन्छ है। यो बुझिसके पछाडि हामीले अब नम्बरहरूको कुरा त तपाईँहरूलाई थाहा छ नै, त्यस पछाडि त्यस्तो केही प्रब्लम भयो भने हामीले त्यहीँ छलफल गर्छौँ पछि है। ल यो भयो एउटा कुरा। अब अर्को छ रेसियोको कुराहरू सोधेको हुन्छ है, जेनरली त्यो रेसियोको कुराहरू सोधेको पाइन्छ। त्यो कुराहरू म तपाईँहरूलाई क्वेसनमा नै बुझाउँला, त्यो केही पनि प्रब्लम हुँदैन त्यसमा। ल अब त्यही हो, अब चाहिँ हामी यहाँको प्रब्लमहरू सल्भ गर्छौँ र त्यसमै डिस्कसन पनि गर्छौँ है। ल यहाँनिर के भनेको छ भन्दा जस्तै पहिलो क्वेसनमा ए फादर्स एज वाज 3 times of his son at 2040 BS and 2050 BS respectively. The birth year of son is son was first option 2023 BS, second option 2040 BS, third option 2030 BS र फोर्थ अप्सन 2032 BS। अब यसलाई कसरी सल्भ गर्ने भन्दाखेरि हामीले यहाँनिर सेन्स लगाउँछौँ। पहिला सुरुमा कसको भनेको छ, फादरको कुरा छ अनि सनको कुरा छ है। ल मानिलिउँ फादरलाई, अब यो हामीले रफली सल्भ त गर्ने हो नि हैन, रफली यतापट्टि छिटो सकेसम्म छिटो गर्नुपर्ने छ। 1 minute 6 seconds हामीले यसलाई सल्भ गर्नुपर्ने छ। एउटा क्वेसनलाई 1 minute 6 seconds सल्भ गर्नुपर्छ है, यो चाहिँ ख्याल गर्नु होला, मैले पहिले पनि भनेको छु। त्यतिमा सल्भ गर्नुपर्ने छ, रफली गर्ने हो भने पहिल्यै सुरुमा के गर्ने, यसरी चित्र बनाए पनि नबनाउँदा पनि हुन्छ। जस फादरलाई एफले डिनोट गर्नुहोस्, सनलाई एसले डिनोट गर्नुहोस्। एकछिनको लागि फादरको एज भनेको हामीले एफ बनायौँ र सनको एज भनेको हामीले एस बनायौँ। अब पढौँ है त। ट्वेन्टी 40 BS र 2050 BS को कुरा छ। 2040 BS मा चाहिँ के भएको थियो अरे, फादरको एज र सनको एजमा कस्तो खालको रिलेसन थियो, फादरको एज सनको एज भन्दा 3 टाइम्सले बढी थियो। 3 टाइम्स कि 2 टाइम्स, 3 टाइम्स है। अनि 2050 मा चाहिँ फादरको एज र सनको एजको रिलेसन, सन चाहिँ 2 टाइम्सले के थियो, फादरको एज चाहिँ 2 टाइम्स थियो अरे सनको एज भन्दा। अब यहाँबाट हामीले के भन्न सकिन्छ त, यसबाट हामीले पहिला सुरुमा यो साल र यो सालको रिलेसन मात्र निकाल्यौँ, तर यो रिलेसन यसरी लेखियो भने, यो हतारमा लेखियो भने यो कुरा बिग्रिन्छ। किन भन्दाखेरि हेर्नुहोस् है, यहाँदेखि 2040 देखि 2050 सम्म पुग्दाखेरि के भएको हुन्छ त, फादरको एज र यो भनेको 10 वर्षको डिफ्रेन्स हो नि त, 10 इयर्सको डिफ्रेन्स हो नि त हैन। फादरको एज र सनको एज दुइटै 10 इयर्सको डिफ्रेन्समा हुन्छ। र हामीले यहाँनिर सनको एजलाई त हामीले चेन्ज गरिसक्यौँ, किनभने पहिला 3 टाइम्स सनको एज थियो भने अहिले 2 टाइम्स सनको एज छ। तर त्यतिखेर यदि त्यति बेला फादरको एज चाहिँ एफ छ भने, 2040 BS मा फादरको एज एफ छ भने है, याद गर्नुहोस् है, 2040 मा चाहिँ फादरको एज एफ छ भने 2050 मा के हुने भयो त, 10 वर्षको अन्तरालमा यो पनि के हुने भयो, 10 वर्ष बुढो हुनु परेन कि फादर अमर अजम्बरी हो, चेन्ज नै नहुने, 10 वर्ष बुढो हुनु पर्यो नि त। त्यही भएर यहाँनिर +10 राख्नु पर्यो। ठ्याक्कै त्यसरी नै सनको एज पनि 10 वर्षमा के हुन्छ त, बढ्छ, अनि सन पनि 10 वर्ष बुढो हुनु परेन त, 10 वर्ष गर्दाखेरि बुढो हुनु पर्यो नि। भने पछाडि यो सनलाई हामीले +10 गर्छौँ। यो किन गरियो +10 किन गरियो भन्दाखेरि हामीले यहाँनिर सनलाई पनि 10 वर्ष पछाडि हेर्दाखेरि 10 वर्ष बुढो भएको देखाउनु पर्यो। यहाँ 10 इयर्स भनेको छ नि त, किन 10 इयर्स भन्यो, किन भन्दा 2040 देखि 2050 मा गएको हो नि त, त्यसैले है। अब हामीसँग यहाँनिर दुईटा रिलेसन आउँछ, एउटा भनेको 3s, अर्को भनेको f + 10 = 2 टाइम्स s + 10 आउँछ। अब यहाँबाट हामीले
के निकाल्ने हो त s को भ्यालु निकाल्न सक्छौँ। s को भ्यालु किन निकाल्ने भन्ने कुरा आउन सक्छ। s को भ्यालु किन निकाल्ने भन्दाखेरि हामीलाई सनको डेट अफ बर्थ चाहिएको छ र सनको डेट अफ बर्थ अथवा इयर अफ बर्थ निकाल्नको लागि हामीले s निकाल्छौँ। पहिला s भनेको के हो, s भनेको हेर्नुहोस् है, यो s भनेको यहाँको s हो, यहाँनिर s + 10 छ भनेपछि यो s भनेको चाहिँ खासमा सनको 2040 को उमेर हो। अब त्यो उमेरमा हामीले सनको यहाँबाट s को भ्यालु निस्किन्छ अनि 2040 बाट त्यो भ्यालु घटाएपछि इयर अफ बर्थ आउँछ। सजिलो कुरा छ है। ल अब हेर्नुहोस् है यसलाई कसरी सल्भ गर्ने। पहिला सुरुमा यसलाई f = 3s छ, यसलाई यहाँनिर लगेर राखौँ। f भनेको 3s हुन्छ भने यो f लाई पनि हामीले के लेख्न पाइयो त 3s लेख्न पाइयो प्लस 10 = 2 times s + 10 or 3s यहाँनिर 3s + 10 = 2s + 20 हुने भयो। अब यो 2s लाई यतापट्टि ल्याउनुहोस् र यो 10 लाई यतापट्टि लग्नुहोस्। साइन चेन्ज गराउनु पर्यो। 3s - 2s = 20 - 10 भन्नुको अर्थ कति हुने भयो त s = 10 हुने भयो। भने पछाडि हामीले यहाँबाट के निकाल्यौँ त छोराको उमेर 2040 मा कति रहेछ 10 वर्ष रहेछ। 2040 मा 10 वर्ष थियो भने उ जन्मिएको वर्ष कसरी निकाल्ने 2040 मा 10 वर्ष हो नि त भनेपछि घटाउने अब 10 लाई गर्दा कति आयो 2030 भनेपछि हाम्रो करेक्ट आन्सर भनेको के रहेछ यो रहेछ है। यसरी बुझ्नु पर्यो क्वेशनले सोधेको फ्लोलाई बुझ्ने अनि त्यस पछाडि बल्ल इक्वेसन बनाउने अनि सल्भ गर्ने है। इक्वेसन बनाइएन भने त डुबिन्छ नि फेरि। ल यो भइसके पछाडि अर्को क्वेशनमा जाउँ है त। अर्को क्वेशन पनि यस्तै खालको छ। यहाँ के भनेको छ भन्दाखेरि फादर्स एज वाज 4 times and 3 times of his son at 2032 BS and 2050 BS. Respectively, the birth year of the son was 2023 BS, 2032 BS, 2040 BS अनि 2030 BS। ठ्याक्कै अहिलेको जस्तै क्वेसन छ, केही पनि फरक छैन। पहिला सुरुमा फादरको एज र सनको एजको कुरा भइरहेको छ यहाँनिर। भने पछाडि कहिलेको छ पहिला सुरुमा यहाँनिर 4 टाइम्स छ अरे कहिले 2032 मा र 3 टाइम्स छ कहिले 2050 मा। यो कसरी भन्न सकेँ मैले भन्दाखेरि रेस्पेक्टिभली भन्ने बित्तिकै के बुझ्नु पर्यो अगाडि दिएको चिजले अगाडिको भ्यालुलाई जनाउँछ र पछाडि दिएको चिजले पछाडिको भ्यालुलाई जनाउँछ। भने पछाडि 2032 BS र 2050 BS मा अब ल मानिलिउँ 2032 BS मा चाहिँ फादरको एज f छ अरे र सनको एज s छ अरे। अब यतिखेरको रिलेसन कस्तो भयो फादर्स एज वाज 4 टाइम्स भनेको छ नि त यहाँनिर 4 टाइम्स भने पछाडि के गर्नु पर्यो 4 टाइम्स अफ सन्स एज यो भयो। अब हेर्नुहोस् है 2032 देखि 2050 को अन्तरालमा यहाँनिर कति इयर्सको डिफरेन्स छ यहाँनिर 18 इयर्सको डिफरेन्स छ है 18 वर्षको डिफरेन्स छ। भनेदेखि अब फादर 2032 सालमा f इयर्सको थियो भने 2050 मा कति हुनु पर्यो f + 18 इयर्सको हुनु पर्यो। f + 18 गर्दाखेरि फादर + 18 इयर्स भनेको फादरको भयो र त्यसरी नै सन पनि अब 18 वर्षपछि त 18 वर्ष बुढो हुनु पर्यो नि त गर्दाखेरि के हुने भयो त सन + 18 है सन + 18। अब हेर्नुहोस् त 2050 सालमा के छ अरे त 3 टाइम्स छ अरे फादरको एज चाहिँ सनको भन्दा 3 टाइम्स छ अरे। 3 टाइम्स भन्नुको अर्थ के भयो 3 टाइम्स।
अब हेर्नुहोस् है, अब पहिला यो छ हामीसँग f इक्वल टु 4s र अर्को यो छ हामीसँग यो भनेको f प्लस 18 इक्वल टु 3 टाइम्स s प्लस 18 है। अब यहाँनिर हामीले f को भ्यालु देखिरहेको छौँ नि है, f को भ्यालु देखिरहेको छौँ नि हो, यो f को भ्यालुलाई हामीले यहाँनिर ल्याएर रिप्लेस गर्यौँ भने के भन्न सकिन्छ त 4s प्लस 18 इक्वल टु 3 टाइम्स s प्लस 18 भनेको कति हुने भयो त 4s प्लस 18 इक्वल टु 3s प्लस 3 टाइम्स 18 इज 18 20 60 60 मा 4 घटाउँदा 54 54। अब यो 18 लाई यता लग्ने र यो 3s लाई यता ल्याउने गर्दा के भन्न सकियो 4s माइनस 3s इक्वल टु 54 माइनस 18 भनेको कति हुन्छ त 4s मा 3s घटाउँदा s बाँकी रह्यो अनि यहाँनिर 36 बाँकी रह्यो। अब हेर्नुहोस् त s को भ्यालु चाहिँ हामीले 36 निकाल्यौँ र s भनेको के हो छोराको 2032 सालको उमेर भन्छ। छोरा चाहिँ 2032 सालमा 36 वर्षको भइसकेको रहेछ भने अब हामीलाई के चाहिनेवाला छ 3s The father's age was 4 times and 2 times of his son at 2050 BS respectively. The birth year of the son was yes sir. First option 2040 BS sir. Second option 2032 BS sir. Third option 2023 BS sir. र फोर्थ अप्सन 2030 BS छ। ल हेर्नुहोस् है ठ्याक्कै अहिलेको जस्तै क्वेसन हो। पहिला सुरुमा हामीले के गर्छौँ 2000 कतिको भनेको छ 32 र 50 को कुरा गरेको छ। 2032 मा चाहिँ के छ अरे त हेर्नुहोस् है यहाँनिर रेस्पेक्टिभली भनेको छ। रेस्पेक्टिभलीको अर्थ अगाडि दिएको चिज भनेको अगाडिको भ्याल्यु हो र पछाडि दिएको चिजको भ्याल्यु चाहिँ यो पछाडिको हुन्छ। भनेपछि 4 टाइम्स चाहिँ कतिखेरको कुरा भयो 2032 को र 2 टाइम्स चाहिँ कतिखेरको 2050 को कुरा रहेछ भन्ने बुझ्न सकिन्छ। अब हेर्नुहोस् है ल मानिलियौँ एकछिनको लागि 2032 मा चाहिँ फादरको एज एफ थियो अरे र सनको एज चाहिँ एस थियो अरे। यिनीहरू दुईटाको रिलेसन कस्तो थियो फादर्स एज इज 4 टाइम्स सनको एज। अब यसबाट 18 वर्ष बढेर 18 वर्ष बुढो भएर 2050 सालमा कुरा गर्नु पर्यो भने चाहिँ फादरको एज 18 वर्ष बढेर के हुने भयो त पहिलाको यतिखेरको फादरको एज एफ छ भने अब 18 वर्ष पछि के हुन्छ 18 वर्ष आफ्टर भयो नि त पछि भनेको के हुनु पर्यो 18 जोड्नु पर्यो इक्वल टु सनको एज पनि ठ्याक्कै त्यस्तै सनको एज पनि के गर्नु पर्यो त 18 वर्ष जोडेर हामीले यहाँनिर के लेख्नु पर्यो सन प्लस 18। अनि त्यस पछाडि रिलेसन कस्तो छ रिलेसनमा हामीलाई यहाँनिर 2 टाइम्स भनेको छ 2 टाइम्स हो भनेदेखि हामीले यहाँ के लेख्नु पर्यो 2 टाइम्स लेख्नु पर्यो। अब यहाँबाट हामीले के लेख्न सकियो f इक्वल टु 4s लेख्न सकियो र यहाँबाट के लेख्न सकियो अब f भनेको त 4s हो यो भ्यालुलाई यहाँनिर यो f मा लगेर राखियो भने 4s प्लस 18 भनेको कति आउने रहेछ 2
अब यो मल्टिप्लाई गरौँ है भित्रपट्टि गर्दा 2s प्लस 36 हुने भयो। अब यसलाई यतापट्टि ल्याउनुहोस्, यसलाई यतापट्टि लग्नुहोस्, इक्वल टु 18 s इक्वल टु 18 डिभाइडेड बाई 2 भनेको कति हो 9 हो। अब यहाँबाट हामीले के भन्न सकिन्छ त सनको उमेर s भनेको के हो सनको उमेर कहिले 2032 मा हो s भनेको भने पछाडि यदि उसको उमेर 2032 मा चाहिँ कति थियो 9 वर्षको थियो भने अब उसको जन्म भनेको कहिले भएको हुनुपर्छ त 9 वर्षको भइसक्यो नि त 2032 मा भने 9 वर्ष घटायौं भने उसको ठ्याक्कै जन्मेको वर्ष आउने भयो नि त 9 घटाउँदा 2023 which is our required answer है। ल यो भइसके पछाडि अर्को क्वेशनमा जाउँ। अर्को क्वेशनमा चाहिँ के भनेको छ भन्दा यस्तै खालको क्वेशन छ। If Hari is now 3 times as old as Rita 5 years ago, she was 5 times old as he was. Now the age of Hari is भनेको छ 10 years, 12 years, 30 years र 24 years है। ल यो क्वेशन छ एकचोटि क्वेशन पढौँ है त। यो क्वेशनमा अलिकति करेक्सन चाहिने जस्तो देखेँ मैले, क्वेशन सायद रङ छ कि। इफ हरि इज नाउ 3 टाइम्स भने पछाडि एज ओल्ड एज यहाँनिर फुल स्टप एउटा चाहिन्छ नि। 5 years अगो सिवाज होइन यहाँनिर हिवाज हुनुपर्ने हो अनि यहाँ चाहिँ सिवाज हुनुपर्ने हो है। ल अब चाहिँ हामी यसलाई सल्भ गर्छौँ। के भनेको छ हरिको उमेर ल हेर्नुहोस् है। अब प्रेजेन्ट एजमा जाउँ पहिला सुरुमा। प्रेजेन्ट भनेको अहिलेको भयो है। अहिले मानिलिउँ हरि र सीताको उमेर चाहिँ हामीले हरि र रिताको एच र आरले डिनोट गरौँ। क्वेसनले के भनेको छ हरि इज नाउ 3 टाइम्स भने पछाडि हरि इज 3 टाइम्स एज ओल्ड एज रिता। यो भनेको रिताको उमेर हो, यो भनेको हरिको उमेर हो। र अब 5 years अगो यो टाइमभन्दा 5 वर्ष अगाडि 5 वर्ष अगाडि के हुने भयो हरिको उमेर 5 वर्ष अगाडि त हरि त अहिलेभन्दा 5 वर्ष पहिला त के थियो 5 वर्ष सानो थियो भन्छ। हरिको उमेर 5 वर्ष अगाडि चाहिँ h-5 हुनु पर्यो, अहिलेभन्दा 5 वर्ष घटाउनु पर्यो नि त। र रिताको उमेर पनि आजभन्दा 5 वर्ष अगाडि त 5 वर्ष सानो हुन्छ नि त भन्छ, 5 घटाउनै पर्यो यसमा पनि। त्यतिखेरको रिलेसन के थियो रे हरि वाज 5 टाइम्स एज ओल्ड एज सिवाज भने पछाडि 5 टाइम्स रिताको त्यतिखेरको उमेर भन्दा हरि चाहिँ 5 गुणाले हरिको त्यतिखेरको उमेर चाहिँ 5 गुणाले बढी रहेछ। अब हेर्नुहोस् त यो इक्वेसन र यो इक्वेसनलाई लियो भने हामीले के भन्न सकिन्छ h इक्वल टु 3r h-5 इक्वल टु भ्याल्यु रिप्लेस गर्दा यहाँनिर 3r लेख्न पाइयो, -5 इक्वल टु 5r -25। अब यो 25 लाई यता ल्याउने यसलाई यता ल्याउने गरियो भने के लेख्न सकिन्छ त 25 यतापट्टि आउँदा पोजिटिभ हुने भयो, -5 इक्वल टु 5r -3r। और यो भनेको 20 इक्वल टु 2r और r इक्वल टु कति भयो 10 भयो। 20 डिभाइड बाई 2 भनेको 10। अब यहाँबाट हामीले के लेख्न सकिन्छ h इक्वल टु 3r हो भने h इक्वल टु 3r र r को भ्यालु त हामीले यहाँनिर निकालेको छौँ।
भने 3 टाइम्स 10 भने कति भयो त अहिले 30 चाहिँ हाम्रो यहाँनिर एन्सर भयो। ल